राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन. राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुनुभएको छ. मैले सदा चाहिँ भन्छु तपाईहरु एउटा पार्टीको सदस्य मात्रै हुनुभएको छैन. तपाईहरु देश र धर्म जोगाउने एउटा अभियानको सदस्य हुनुभएको छ. तपाईहरुलाई हार्दिक बधाई छ. राजनीतिक दलमा सक्रिय भइराख्नु भएको र कुनै राजनीतिक दलबाट भखरै प्रतिनिधि सभामा निर्वाचित हुनुभएको दुवै उम्मेदवारहरुबाट त्यो निष्पक्षताको आशा गर्न सकिएन. त्यसकारणले हामीले त्यो निर्वाचनमा मतदान नगर्नु उचित हुन्छ भन्ने निष्कर्ष निकाल्यौं र हामी मतदानमा सहभागी भएनौं. अब उपराष्ट्रपतिको सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्छौं. यो उपराष्ट्रपतिको निर्वाचन लगतै सरकार विस्तारको कुरा छ, प्रधानमन्त्रीको विश्वास सम्मत लिने कुरा छ. यसमा आफूले के गर्छ, समर्थन गर्छ कि यो सरकारमा सहभागी हुने कुरा के छ? हामी निर्णयमा त पुगेको छैनौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन. सरकारलाई समर्थन गर्ने कुरा अहिले त्यो सम्भावना कम छ, तर यो विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले विश्वासको मत मागिसकेपछि हामी हाम्रो धारणा बनाउँछौँ. यसै गोदावरी भनौँ कैलाली गोदावरी निवासी रविन्द्र कुमार मल्ल त्यसै गरेर कैलाली गोदा कैलाली गोदावरी निवासी सञ्जय मल्ल त्यसै गरेर काठमाडौँ शङ्करापुर निवासी रामकुमार गिरी रामकुमार गिरी त्यो त हल्ला गरिदिउँ त ए ए गिरीको लगाइहालेँ ल त्यसै गरी दक्षिणकाली निवासी सुरज राउत त्यसै गरेर सिन्धुपाल्चोक निवासी रविन भट्टराई त्यसै गरेर मनिष आचार्य एक ठेगाना लेखेर हुन्छ कहाँ हो मनिषजीको ठेगाना कता हो रोशन कुमार बोहरा सदस्यता लिनु पर्यो भनेर इच्छा राख्नुभयो. त्यो राखेपछि उहाँहरूलाई पार्टी अफिसमै आउनुहोस् न भनेर हामीले आजको समय दियौँ. र सँगसँगै यो कुरालाई सार्वजनिक गर्न राम्रो हुन्छ कि अरू साथीहरूले पनि पार्टी सदस्यता लिन कहाँ सम्पर्क गर्नुपर्छ, के गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा र फोनमा मसँग सम्पर्क गरिराख्नु भएको अवस्था थियो. र त्यस्तो इच्छुक साथीहरूका लागि पनि सजिलो होस् भनेर हामीले सामाजिक सञ्जाल मार्फत हिजो पनि ढिलो गरेर आह्वान गरेका थियौँ. तर पनि आज महत्त्वपूर्ण साथीहरू र राम्रै सङ्ख्यामा साथीहरू पार्टी सदस्यता लिन आइपुग्नु भएको छ. उहाँहरू सबैलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु. राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अलग पहिचान र अलग दृष्टिकोणका साथ एउटा वैकल्पिक शक्तिको रूपमा
यसको उदय र विकास भइराखेको छ कतिपय मानिसहरूलाई हाम्रो कार्यशैली हाम्रो रणनीति बुझ्न गाह्रो भएर अलमल हुन्छ कहिलेकाहीँ भ्रम हुन्छ तर हाम्रो विचारमा हाम्रो दृष्टिकोणमा हाम्रो मार्गमा हामी अविचलित छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी नै नेपालको वैकल्पिक राजनैतिक शक्ति हो भन्ने कुरा भविष्यमा हामीले प्रमाणित गर्नेछौँ र अब यस प्रकारको कार्यक्रम हामीले देशव्यापी रूपमा र नियमित रूपमा सञ्चालन गरेर जानेछौँ आज मात्रै पनि सयौँको सङ्ख्यामा देशका विभिन्न भागहरूबाट हामीलाई साथीहरूले सम्पर्क गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँमा मात्रै सीमित रहनु भएन र पार्टी कार्यालयमा मात्रै यस प्रकारको कार्यक्रम गर्नु भएन देशका विभिन्न भागहरूमा आउनु पर्यो तपाईँहरूले काठमाडौँ छोड्नु पर्यो भनेर भन्नुभएको छ र हामी अब यसलाई देशव्यापी अभियानको रूपमा लैजानेछौँ र आज म केही महत्त्वपूर्ण साथीहरूलाई पार्टीमा स्वागत गर्न चाहन्छु र यस क्रममा बौद्धिक व्यक्तित्व राजनीतिक व्यक्तित्व हाम्रा बुद्धिजीवी हाम्रा पुराना सहकर्मी साथी सुरेश आचार्यजीलाई पार्टीको सदस्यता ग्रहण गरिदिनु भएको छ उहाँ राप्रपा नेपालको प्रवक्ता पनि हुनुहुन्छ है कमल थापा नेतृत्वको राप्रपा नेपालको प्रवक्ता मनले नै त यस्तो गर्नु भएन कतिबाट मिलाएर त्यसै गरेर नेपालको चाहिँ साइकल यात्री के अरे व्हील चेयर यात्री हुनुहुन्छ र एउटा अभियन्ताको रूपमा हुनुहुन्छ सन्देश रम्तेलजी मेरो व्यक्तिगत चिनाजानी सम्पर्क त थियो नै तर मैले उहाँलाई राप्रपामा आह्वान गर्न सकेको थिइनँ उहाँले स्वयंले चाहिँ नि आज दाई पार्टी प्रवेश कार्यक्रम रहेछ म पनि सदस्यता लिनु पर्यो भनेर चाहिँ नि फोन गरेर आउनु भएको छ उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरेर बाँके निवासी जो आजभोलि चाहिँ काठमाडौँमै व्यवसाय गरेर बस्नुहुन्छ शेरबहादुर साईजी त्यसै गरेर काठमाडौँ दक्षिणकाली थल्कु निवासी कविन्द्र थापा युवा साथी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुनुभएको छ मैले सदा चाहिँ भन्छु तपाईँहरू एउटा पार्टीको सदस्य मात्रै हुनुभएको छैन तपाईँहरू देश र धर्म जोगाउने एउटा अभियानको सदस्य हुनुभएको छ तपाईँहरूलाई हार्दिक बधाई छ र आजको सम्पूर्ण कार्यक्रम पनि सम्पन्नमा जुन दुई उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूबाट संविधानले परिकल्पना गरे अनुसारको राष्ट्रपति पदले जुन अभिभावकीय र संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निष्पक्षताको हामीले परिकल्पना गर्न सकेनौँ किनभने राजनीतिक दलमा सक्रिय भइराख्नु भएको र कुनै राजनीतिक दलबाट भर्खरै प्रतिनिधि सभामा निर्वाचित हुनुभएको दुवै उम्मेदवारहरूबाट त्यो निष्पक्षताको आशा गर्न सकिएन त्यस कारणले हामीले त्यो निर्वाचनमा मतदान नगर्नु उचित हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ र हामी मतदानमा सहभागी भएनौँ अब उपराष्ट्रपतिको सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्छौँ यो उपराष्ट्रपतिको निर्वाचन लगाउँदै सरकार विस्तारको कुरा छ प्रधानमन्त्रीको विश्व सम्मत लिने कुरा छ यसमा राप्रपा के गर्छ समर्थन गर्छ कि यस सरकारमा सहभागी हुने कुरा के छ हामी निर्णयमा त पुगेको छैनौँ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन सरकारलाई समर्थन गर्ने कुरा अहिले त्यो सम्भावना कम छ तर यो विश्वासको मत लिने
भनेर प्रधानमन्त्रीले विश्वासको मत मागिसकेपछि हामी हाम्रो धारणा बनाउँछौँ।